नमस्कार पोखरा टेलिभिजनको कार्यक्रम हेल्थलाइनमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। हामीले यो कार्यक्रम यहाँहरू समक्ष हप्तामा लिएर उपस्थित हुन्छौँ र यो कार्यक्रम मार्फत विशेष गरेर स्वास्थ्यमा आइपर्ने समस्याको समाधान र ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा हामी केही चर्चा गर्ने कोसिस गर्नेछौँ यो कार्यक्रम मार्फत। र आजको कार्यक्रममा पनि हामीले यही स्वास्थ्यसँग सम्बन्धित रहेर केही चर्चा जानकारी दिनको लागि अतिथिको साथमा म उपस्थित भएको छु र आजको कार्यक्रममा विशेष गरेर दाँत मुखमा आइपर्ने विविध रोगहरूको बारेमा चर्चा गर्नेछौँ। कुनै पनि रोग लागिहालेको खण्डमा ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा विशेष गरेर आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। दाँत भनिसकेपछि हामी विशेषतः स्वास्थ्यको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिन्छौँ। दाँतले मात्र खाना चपाएर सानो बनाउने मात्र नभइकन अहिले पछिल्लो समयमा आएर दाँतलाई सौन्दर्यसँग जोडिएको स्थिति पनि छ र दाँत हिजामा समस्या पर्यो भने के कस्ता अन्य समस्याहरू निस्किन्छन्, त्यसका कम्प्लिकेसनहरू के हुन्छन्, त्यसको बारेमा चर्चा गर्नको लागि दन्त रोग विशेषज्ञ डाक्टर कमल चपाई आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। उहाँ पश्चिमाञ्चल डेन्टल होममा पनि कार्यरत हुनुहुन्छ। र सबैलाई कार्यक्रममा स्वागत छ। नमस्कार सुरजी, आराम हुनुहुन्छ? अहिले विशेष गरेर यो मौसममा चाहिँ दाँत सम्बन्धी कस्ता प्रकारका समस्याहरू देखा पर्छन् डाक्टर? यो दाँतको समस्या विशेष गरी मौसमभन्दा पनि हजुर हजुर यो ओभरअल टाइममा सबै समयमा एउटै खालको समस्याहरू देखिने हुन्छ। विशेष गरी दाँतमा किरा लाग्ने, जुन हामीले सामान्य भाषामा भन्नुपर्दा दाँतमा किरा लाग्ने भन्छौँ र दाँतमा हर्ष, दाँत गिजाबाट रगत आउने, दाँतमा फोहोर जम्मा हुने, ती समस्याहरू विशेष गरी बढी देखिन्छ। भनेपछि हाम्रो नेपालीहरूमा सबैभन्दा बढी कमन समस्या भनेको दाँतमा किरा लाग्ने, गिजाको हर्ष हुने जस्ता समस्याहरू कमन रूपमा देखा पर्छ नि डाक्टर? हजुर हजुर। अब यो दाँतमा किरा लाग्ने भन्नाले हामी कसरी बुझौँ? अब दाँत चाहिँ पक्का खिएर त्यस्तो समस्या भएको स्थिति हो या थाहै नभइकन भित्रभित्र पनि किरा लाग्ने समस्या हुन्छ त? विशेष गरी हामीले कहिलेकाहीँ सुन्ने गर्छौँ दाँतमा, मेरो दाँतमा हिजोबाट किरा लागेर आज दुख्यो भनेर। हजुर, तर ती कुराहरू चाहिँ पूर्णत असत्य नै हुन्। दाँतमा किरा लाग्नु भनेको हाम्रो मुखभित्र दर्जनौँ ब्याक्टेरियाहरू जुनलाई चाहिँ हेर्न चाहिँ माइक्रोस्कोप चाहिन्छ, माइक्रोस्कोपको सहायताले हेर्न सक्छौँ। ती ब्याक्टेरियाहरू, जीवाणुहरू मुखभित्र रहेका हुन्छन्, तिनीहरूलाई तिनीहरू सामान्य अवस्थामा पनि रहेका हुन्छन् र जब मुखभित्र फोहोर जम्मा हुन्छ ती ब्याक्टेरियाहरूलाई तिनीहरूको लागि चाहिँ एउटा फेभरेबल वातावरण तयार हुन्छ र ब्याक्टेरियाहरूले एसिड प्रोडक्सन गर्छ र त्यो एसिडले दाँतलाई खियाउँछ। त्यो प्रक्रिया निकै लामो हुन्छ। दाँतलाई सुरुमा खियाउन थालेपछि दाँतमा कालो कालो दागहरू देखिन्छ र विशेष गरी दाँतको संरचनाको आधारमा दाँतको सबभन्दा माथिल्लो तहमा एउटा इनामेल भन्ने लेयर हुन्छ र त्योभन्दा भित्र डेन्टिन भन्ने लेयर हुन्छ र सबभन्दा भित्र पल्प भन्छ, जसमा चाहिँ रगतको नसाहरू र हामीलाई जुन दुख्ने नसाहरू हुन्छन् त्यो नसाहरू स्नायुहरू त्यो रक्त नलीमा हुन्छन्, जसलाई पल्प भन्छ। र सुरुको अवस्थामा जुन इनामेललाई खियाउँछ दाँतलाई त्यो कालो कालो दाग देखिन्छ, सानसानो क्याभिटीहरू तयार हुन्छ, तर हामी वास्ता गर्दैनौँ त्यो समयसम्म पनि। र त्योभन्दा जब भित्र जान्छ डेन्टिन भन्ने लेयरमा पुग्छ, दाँत सिरिङ सिरिङ भयो केही भएको होला भनिन्छ, त्यति बेलासम्म पनि ख्याल गरिँदैन। जब पल्प जुन जसमा चाहिँ स्नायु र रक्त नलीहरू हुन्छन् त्यहाँ छोइसकेपछि दाँत एकदम दुख्न थाल्छ, पीडाबोध हुन्छ। बल्ल त्यति बेला हामीले मलाई समस्या आयो भनेर रियलाइज गर्छौँ। त्योभन्दा अगाडि हामीले समस्या हो नै भन्दैनौँ र कहिलेकाहीँ देखिएर भनिहालियो भने पनि दुखेको छैन किन उपचार गर्नु परेर भन्ने खालको हाम्रो आम मानसिकता छ। त्यसलाई तोड्न हामीले जरुरी छ। जुन तपाईँले क्वेसन अघि नै सोध्नुभयो, किरा लाग्नु भनेको के हो, सायद मैले प्रश्न पार्न सकेँ होला। किरा लाग्नु भनेको एकै दिनमा गएर कुनै ठुलो चिज गएर खाने होइन, त्यो प्रक्रिया निकै लामो हुन्छ र त्यो किरा लाग्नुबाट बच्नलाई हामीले चाहिँ जुन हामी जुन पीडामा पुग्छौँ त्योबाट बच्नलाई हामीले प्रत्येक छ छ महिनामा दन्त चिकित्सकसँग परामर्श लिएर सल्लाह लिएर सुरुको अवस्थामा उपचार गऱ्यौँ भने हामी त्यो पीडाबाट पनि मुक्ति पाउन सक्छौँ।
Just like a dress up the way of a kira lagne process, alkiti lamons, or datko somrochanako barim, and kura gurnovaya, or sobevanda, datko agari putti in a melonso, and this was a pulp, just like an isnaima pugi pochi matre, and let's go dukai unsa, dukai also ye boy, pochi matre, I mean, Doctor Guma Goera, Kigornio, Lysko Samadan Kosni press or so in. Our normal amber, Nepaliko barim kura gurna, I mean, Nepali or Rubiana say, would never take a bros gurinsa, Belka bros gurnit, amber trains, or Japani, Boshi Sakis, the China overall kura gurnio wonders of in. यो प्रोसेस के कुरा गरिरहँदा फेरि बयानमा ब्रश गर्ने ट्रेन भएका व्यक्तिहरूलाई यो किरा लाग्ने ड्युरेसन चाहिँ कति समय सम्म हुन्छ कति समयपछि त्यस्तो समस्या देखिन्छ त विशेष गरी यो समय भन्दा पनि मान्छेको यो ह्याबिट हजुर हजुर खानपिनको तरिका जस्तो विशेष गरी तपाईले भनि सक्नु भयो हाम्रो नेपालीहरुमा बयानै ब्रश मात्रै गर्ने हजुर हिँड्यो बरु 10 मिनेट लगायो दाँत घोट्यो हैन दाँत खिसक्या हुन्छ तर त्यो धेरै बेर सम्म घोटिराख्या हुन्छ मान्छेले हजुर हजुर हामीलाई बयान उठेर धेरै समय सम्म दात घोटिरहनु जरुरी छैन ब्रशिङ भनेको 2 टाइम्स हजुर हजुर म्यान्डेटरी छ जरुरी नै छ जरुरी छ बयान खाना पछाडि बेलका सुत्नु अगाडि र विशेष गरी बेलका सुत्नु अगाडिको ब्रशिङलाई हामीले प्राथमिकता दिन एकदमै जरुरी छ हजुर हजुर किनभने बयान बरु खाना खाएपछि हामी बोल्छौं हेर्छौं कुराकानी गरिरा हुन्छौं त्यो तपाईको गालाको चालले जिब्रोको चालले पनि त्यो दाँतमा टासिएका फोहोरहरू खाने कुराहरू अलिकति क्लीन गर्छ राति त हामी खाना खाएपछि सुत्छौं रेस्ट गर्छौं र त्यो ब्याक्टेरिया त्यो खानाको कणहरू चाहिँ सड्ने क्रम बढी हुन्छ राति चाहिँ त्यही भएर राति सुत्ने बेलामा ब्रश गर्न एकदमै जरुरी छ र बयान खानापछि पनि जरुरी नै छ जुन तपाईले अघि नै दोराइस भनिसक्नु भयो अहिले चाहिँ ट्रेन चाहिँ चेन्ज भइसक्या छ मान्छेहरुमा अलिकति चाहिँ चेतनाको लेभल अलिकति माथि उठिसक्या छ त्यसले गर्दा हामीले एउटा फोकस गर्नुपर्ने सबभन्दा ठूलो कुरा भनेको ब्रशिङ नै हो जनमानसमा हामीले ब्रशिङको बारेमा बुझाउन सक्यौं भने हजुर त्यसले चाहिँ दाँत र मुखको समस्या धेरै हदसम्म कम गर्न सक्छ हजुर जस्तो बिहान हामीलाई कसैलाई टाइम नहोला थोरै टाइम लिएर गर्न हजुर तपाईले 1 मिनेट 2 मिनेटको टाइम नहुने भन्ने कुरा हुँदैन त्यो भनेको हाम्रो ह्याबिटमा चेन्ज गर्नुपर्यो हजुर तपाई जति हतार भए पनि तपाई 2 मिनेट टाइम दिन सक्नुहुन्छ र बेलुकीको सवालमा सुत्नु भन्दा अगाडि ब्रश गरेपछि पानी बाहेक अरु केही नपिउनुस् हजुर हजुर विशेष गरी सुत्नु भन्दा अगाडि त हामीलाई टाइम नहुने भन्ने कुरा पनि भएन हजुर हजुर र धेरै टाइम लाग्ने पनि भएन त्यो कुरालाई चाहिँ विशेष गरी दर्शक महानुभावहरुलाई म के अनुरोध गर्न चाहन्छु भने ब्रशिङलाई हामीले कति पनि नेग्लिजेन्स नगरौं हजुर यसले चाहिँ हाम्रो मुखभित्रका थुप्रै समस्याहरुलाई चाहिँ धेरै हदसम्म कम गर्न सक्छ जस्तो किरा लाग्ने समस्या नै भनौं हामीले ब्रशिङले धेरै कम गराउन सक्छ गिजामा आउने समस्याहरु धेरै कम गर्छ त्यो कारणले गर्दा पनि इम्प्रेसिङ चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ धेरै महत्त्वपूर्ण कुरा हुन्छ हैन डाक्टर साहब आदरणीय दर्शकहरु तपाईले डाक्टर साहबले भन्नु भएको जस्तै अब ब्रशिङको टेक्निकहरु विशेष गरेर हाम्रो नेपाली समाजमा र विशेष गरेर अझ गाउँले परिवेशमा चाहिँ हामी बिहान ब्रश गर्छौं त्यसपछि दिनभरि ब्रश गर्दैनौं अब त्यो ट्रेन चाहिँ बदल्न जरुरी छ यदि हामीले बदलिएन भने हामी दाँत र गिजाबाट चाहिँ पीडित हुनुपर्छ र यसकै कारणले अन्य समस्याहरुको पनि शिकार बन्नु पर्ने स्थिति हुन सक्छ डाक्टर साहबले भन्नुभयो जस्तै हामी बयान दिउँसो मान्छेसँग बोलिन्छ हाम्रो जुन ग्ल्यान्डहरू छ त्यो ग्ल्यान्डहरू एक्टिभ हुन्छ जसको कारणले गर्दा फेरि हाम्रो त्यहाँ चाहिँ सेलिभा ग्ल्यान्डको कारणले गर्दा सेक्रेसन भइरहन्छ त्यसले गर्दा पनि ब्याक्टेरियाहरूलाई किल गर्छ तर हामी सुत्ने बेलामा चाहिँ हामीलाई रातभरि सुतिन्छ हाम्रो ग्ल्यान्डहरू पनि अलिकति प्यासिभ हुन्छ जसको कारणले गर्दा फेरि अलिकति दाँतमा गिजामा समस्याहरू देखा पर्न सक्छ त्यो भएको हुनाले तपाईले बेलका खाना खाइसकेपछि सुत्नु भन्दा अगाडि ब्रश गरेर सुत्नु भए पनि तपाईलाई जुन दाँत र गिजामा आउने समस्या छ के हदसम्म कम हुन्छ भन्नु भएको हैन धेरै हदसम्म हजुर जस्तै गरेर अब तपाई एउटा दन्त चिकित्सक हुनुहुन्छ अब विशेष गरेर यो दाँत किराले नखाओस् भनेर दाँत माझ्ने ट्रेन चाहिँ हामी विशेष गरेर बाहिरी जो जुन जुन दाँतहरु देखिएको छ त्यो दाँतमा मात्र सट्ट यसरी ब्रश गर्ने ट्रेन छ हाम्रो हैन अब दाँत ब्रश गर्ने टेक्निक चाहिँ कसरी हो भन्दिनुस् त किनकि दाँत भनेको मात्र देखाउनलाई मात्र त होइन भित्र भित्रको पार्टहरुलाई पनि सफा गर्नुपर्ने स्थिति हुन्छ होला अब कसरी गर्न सकिन्छ जस तपाईले एउटा हाम्रो दर्शकहरुलाई यसो बताइदिनुस् न अब यो दाँत ब्रशिङ गर्ने तरिका पनि एउटा महत्त्वपूर्ण कुरा हो हजुर हजुर जुन तपाईले भनिसक्नु भयो जुन हामीले अगाडिको दाँतहरु मात्रै सफा गरेर पुग्दैन त्यसको लागि चाहिँ हामीले पछाडीको सम्मको दाँतहरु र विशेष गरी पछाडीका दाँतहरु सफा गर्न अलिकति के अप्ठ्यारो पनि हुन्छ र हामीले ब्रशिङ टेक्निक पनि विशेष गरी दाँत ब्रश लियो घोट्यो तर त्यो टेक्निकली मिल्या हुँदैन ब्रश गर्दाखेरि हामीले कस्तो खालको ब्रश युज गर्ने एउटा त्यो पनि जरुरी छ सफ्ट खालको अथवा धेरै माथि गयो भने मिडियम हार्ड टाइपको ब्रश कहिले पनि युज नगरौ र ब्रश गर्दा दाँतको प्रत्येक भागमा पुगेको हुनुपर्छ ब्रश हजुर हजुर र दाँत र गिजामा रहेको
गिन्जाको बिचमा रहेको फोहोर पनि लिएर आउनुपर्छ। ब्रस गर्दा हामीले विशेष गरी तलमाथि गर्नु पनि जरुरी छ र दाँतको दाँतको तरिकाले नगरिकन तपाईँको ब्रस गर्दा फेरि यो टेक्निक पनि अप्नाउनु, यो टेक्निक अप्नाउनु जरुरी छ, जुन चाहिँ यो दाँत र गिन्जामा को बिचमा भएको फोहोरहरू चाहिँ यस चाहिँ लिएर तल झर्छ र तलबाट गर्दा पनि तलमाथि तलमाथि गरियो भने दाँत र गिजाको बिचको फोहोर पनि लिएर झर्छ र दाँतको प्रत्येक सर्फेसमा प्रत्येक ठाउँमा हजुर र कुनासम्म ब्रस पुग्न जरुरी छ र हामीले ब्रस छान्दा त्यस्तो खालको ब्रस हामीले छान्न सक्नु पर्यो। हजुर हजुर, त्यो एउटा महत्त्वपूर्ण कुरा डाक्टर साहब। अब डाक्टर साहबले भन्नुभयो जस्तै आदरणीय दर्शकहरू, तपाईँले ब्रस गर्दा फेरि यो टेक्निक मात्रै नअपनाउनुहोस्, किनकि यो टेक्निक अपनाउँदा फेरि दाँतको बिचबिचमा भएका ती फोहोरका कणहरू, हामीले खानेकुराका कणहरू चाहिँ बिचमा रहन सक्छ, जसको कारणले यो टेक्निकले मात्रै तपाईँको दाँतमा भएको फोहोर ननिस्किन सक्छ। यो टेक्निक तलमाथि पनि तपाईँले गरिदिनु भयो भने दाँतको बिचमा भएको खानेकुराको कणहरू चाहिँ राम्रोसँग बाहिर निस्किन्छ भन्ने कुरा हो। त्यो कुरालाई पनि तपाईँले चाहिँ आफ्नो व्यावहारिक जीवनमा लागू गरिदिनु हुनको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ। यो त भयो डाक्टर साहब, अब दाँत किराले खानेकुराहरू, दाँत किराले खानेकुराहरूमा मलाई फेरि एकचोटि के कुराहरू जोड्न मन लाग्यो भने, यो दाँत किराले खानेकुरामा चाहिँ कति भ्रम हो या सत्य हो? अब मेरो त दाँत किराले खाएर हिजो त दाँत किरै मैले देखेको थिएँ भन्ने जस्ता कुराहरू पनि हाम्रा आम मानिसहरूमा चाहिँ देखिन्छ। अब यो दाँत किराले खाने चाहिँ त्यो ठुलै किरा हुन्छ या कस्तो हुन्छ? यो कुरा सायद मैले अघि नै पनि प्रश्न पारिसकेँ। यो कुरा त देख्ने भने त पूर्णत भ्रम नै हो। हजुर, किनभने दाँतलाई ख्याउने भनेको ब्याक्टेरियाको पनि एसिडले हो, जीवाणुहरू जसलाई हेर्न हामीलाई माइक्रोस्कोप चाहिन्छ। हजुर हजुर, त्यसले एसिड प्रोडक्सन गर्छ, त्यसले अनि बल्ल दाँतलाई ख्याउने हो। केही चिज गएर कुटु कुटु हामीले मकै खाए जस्तो भट्टा खाए जस्तो टोकेर खाने होइन, त्यो कारणले पनि यो पुरापुर भ्रम हो। यसबाट चाहिँ हामी सम्पूर्ण हाम्रो समाज मुक्त हुनुपर्छ। यो कुरा तपाईँले मात्रै होइन मैले पनि सुनेको छु। हजुर हजुर, र यसलाई चाहिँ हामीले तोड्ने प्रयास गर्नुपर्छ। किरा लाग्नु भनेको यस्तो हो जुन चाहिँ निकै लामो प्रक्रिया हुन्छ, एकै दिनमा खाँदैन, दुख्न चाहिँ दुखिसकेपछि बल्ल हामी चाहिँ किरा लाग्यो भनेर बुझ्ने गर्छौँ। त्यो कुराहरूलाई चाहिँ हामीले सम्पूर्ण दर्शकहरूलाई बुझाउनु पनि जरुरी छ र सम्पूर्ण जनमानसमा, विशेष गरी तपाईँले अघि एउटा शब्द दोहोऱ्याउनु भन्नुभएको थियो, गाउँमा दूरदराजमा दुर्गम ठाउँमा यो झन् कति समस्या होला। हामी बजारमा सहज ठाउँमा सबै सुविधा पाउने मान्छेहरूलाई त यो समस्याको रूपमा रहेको छ भने त्यहाँ झन् बढी समस्या छ। त्यो ठाउँहरूमा पनि हामीले यो एउटा चेतनामूलक कार्यक्रमलाई, जुन सामान्य चेतनाको कारणले गर्दा तपाईँले त्यो चेतनाको लागि कुनै मान्छेले बढी खर्च गर्नु पनि पर्दैन। जस्तो तपाईँले ब्रस किन्दा थोरै ध्यान दिएर एउटा सफ्ट ब्रस छानिदिनुहोस् र टुथपेस्ट किन्दा फ्लोराइड भएको ब्रस, हजुर हजुर, टुथपेस्ट किन्नुहोस् र दिनको दुईचोटि ब्रस गर्नुहोस्। त्यसले तपाईँको खर्च पनि, दर्शक महानुभावहरू, कसैको खर्च पनि बढाउँदैन र त्यसले हामीलाई स्वस्थ रहन धेरै मद्दत गर्छ होइन। यो त भयो डाक्टर साहब, अब तपाईँले एकदमै लोकल भनौँ न बजारमा अभाइलेबल हुँदा फेरि फ्लोराइडयुक्त टुथपेस्टहरू युज गर्ने भन्ने कुराहरू, कति हाम्रो अब शिक्षाको अभावको कारणले गर्दा फेरि मान्छेले दाँतै नमाझ्ने, ब्रसै नगर्ने, पनि आफ्नो जीवनकालमा कहिले पनि ब्रस नगरेको मान्छेहरू पनि मैले भेटेको छु होइन। उहाँहरूले मैले कहिले गरेको छैन, खै मेरो दाँतमा त केही समस्या भएन भन्छ, तर पनि अहिले आएर पछिल्लो समयमा दिन प्रतिदिन चाहिँ झन् बजारका युवा युवतीहरूमा चाहिँ दिन प्रतिदिन यो ब्रस गरेको छ, उनीहरू शिक्षाको चेतना पनि वृद्धि भएको स्थिति छ र पनि उनीहरूको दाँत चाहिँ किराले खाइरहेको स्थिति छ, के भन्नुहुन्छ यसमा? यो एउटा फुड हेबिट पनि यसमा चाहिँ महत्त्वपूर्ण कुरा हो। जस्तो हामीले पहिला पहिला खानेकुराहरू चाहिँ जस्तो फाइब्रस फुडहरू हुन्थ्यो, तपाईँ खाजा खानु पर्यो भने गाउँमा मकै खान पाइन्छ, खै यहाँ त्यो पाएको हामी बिस्कुट चक्लेट होइन ब्रेड यी चिजहरू खान्छौँ। यो फुड हेबिटले गर्दा पनि र हामीसँग अहिले चबाउने खानेकुराहरू धेरै कम छन् सुरजी, तपाईँ हामीले महसुस गरेका कुरा, जस्तो हामी गाउँमा हुर्क्यो, हामीले गाउँमा खाजा खाँदा मकै चबाउन पाउँथ्यौँ, अहिलेको बच्चाहरूले त्यो सुविधा पाएको छैन, त्यसलाई पनि एउटा सुविधाको रूपमा लिनुपर्ने हुन्छ। हजुर हजुर, त्यो खानाको प्याटर्नले गर्दा एक त हाम्रो मांसपेशीलाई एक्सर्साइज हुन्थ्यो, हजुर हजुर, शारीरिक कसरत हुन्थ्यो, यो गाईको मासुहरूलाई त्यो एउटा भएन, त्यो जरुरी छ, एकदमै जरुरी छ त्यो कुराहरू चाहिँ। र अर्को कुरा भनेको जुन हामीले खाने खानाहरू छन् तिनीहरू चाहिँ टाँसिने खालका खाने कुराहरू छन्, जस्तो बिस्कुट हामीले खान्छौँ त्यो भरि टाँसिएर हुन्छ, हामीले ब्रेड खान्छौँ त्यो टाँसिन्छ, हामी चक्लेट खान्छौँ त्यो पुरापुर रूपमा दाँतमा टाँसिन्छ। जुन चिज दाँतमा बढी टाँसिन्छ त्यसले हामीलाई बढी हानि गर्छ। जुन चिज जस्तो हामी अब मुला गाजर फलफुलहरू यस्तो चिजहरू चबाउने खानाहरू जसले चाहिँ दाँतको
surface लाई पनि क्लीन गर्छ सफा पनि गरिरा हुन्छ स्वस्थ खानाको साथसाथै हाम्रो यो सरसफाइमा पनि तिनीहरूले सहयोग गरिरहेको हुन्छ यो खानाको बानीले फुड बिहेभले गर्दा पनि यी अहिलेका चाहिँ दाँत र मुख सम्बन्धी समस्याहरू बढिरहेको छ खानपान एउटा कज भएर सब होइन अब एउटा चाहिँ सरसफाइमा ध्यान नदिने हाइजिन मेन्टेन नगर्दा फेरि एउटा समस्या एउटा कारण चाहिँ त्यो भयो अब अन्य कारणहरूमा बाबा आमालाई चाहिँ यो दाँत सम्बन्धी समस्याहरू भएको छ किरा लाग्ने समस्या भएको छ भने ऊबाट जन्मेको बच्चाहरूलाई पनि त्यो केही हेरिडिटी त्यस्तो वंशानुगत केही छ र जेनेटिक्स यसमा दाँतको समस्यामा जस्तो हामी प्रेसर सुगरमा चाहिँ होइन मधुमेहमा अब यो जेनेटिकल्ली हुन्छ भन्ने कुरा हुन्छ विशेष गरी किरा लाग्नेलाई जेनेटिकल्ली चाहिँ युजली राख्ने चलन छैन राखेका छैन अहिलेसम्म तर पनि यो के हुन्छ भने सरसफाइको कारणले गर्दा नै विशेष गरी बढी गरेर यो समस्या देखिन्छ जस्तो अघि मैले खानेकुराहरू भने जस्तो हामी बिस्कुट त खाजा खानै पर्यो तर के गरौँ भने बिस्कुट खाइसकेपछि कम्तीमा पनि कुल्ला गर्ने बानी गरौँ जस्तो हामीले टाँसिने सबै ठाउँमा ब्रस गर्न सम्भव छैन हामी कुल्ला गर्न त सक्छौँ पानी खान्छौँ पानी खाएर मुख एटलिस्ट हल्लायो भने मुखभित्र हल्लाएर त्यो पानीलाई थुक्ने ठाउँ भएन भने खानी पाइन्छ भने त्यही पानी निल्यो भने पनि दाँतलाई त सफा गर्ने भयो ती कुराहरूलाई हामीले सामान्य कुराहरूलाई हामीले ध्यान दिन सकिरहेको छैनौँ भनेपछि ट्रिटमेन्टको पार्टहरूमा चाहिँ हामीले त्यो गर्न सकिन्छ अब ब्रस अभाइलेबल भएन भने पानीले मुख कुल्ला गरेर भने पनि त्यसलाई केही कमी चाहिँ गर्न सकिन्छ धेरै होइन अब जस्तै गरेर अब हामी अलिकति यो भौगोलिक विकृतताको कारणले गर्दा फेरि हाम्रो देश भनेको त गाउँ गाउँले भरिएको छ अझै पनि बर्खाको समयमा कति ठाउँमा गाडी पुगेको स्थिति छैन पुगेको ठाउँमा पनि यो कच्चा बाटोको कारणले गर्दा फेरि होइन सामानहरू चाहिँ समयमा नपुगेको कारणले समस्या हुनसक्छ अब टुथपेस्टहरू तपाईँले भने जस्तो फ्लोराइडयुक्त टुथपेस्टहरू ब्रसहरू चाहिँ लोकल लेभलमा अभाइलेबल नहुनसक्छ गाउँमा होइन त्यति बेला त्यहाँका जनताहरूले यो दाँत किराले नखाओस् भनेर चाहिँ उहाँहरूले लोकल लेभलमा अभाइलेबल भएका चिजहरूलाई कुन कसरी युज गर्न सकिन्छ अब हामी बच्चा छँदा त अब अङ्गारले माझ्ने अनि त्यसपछि सजीवनको उसले माझ्ने दाँत बनाएर माझ्ने भन्ने कुराहरू थियो अब यो कतिको वैज्ञानिक छ अहिलेको स्थितिमा सुरजी अहिलेको अवस्थामा विशेष गरी गाउँमा पनि टुथपेस्ट र ब्रस नपुग्ने गाउँहरू निकै कम होला नभएको परिवारमा आर्थिक अवस्था कमजोर भएको र भौगोलिक विकृतताको कारणले कुनै कारण नपुगेको कारणले चाहिँ निकै कम होला हजुर हजुर मेरो अनुमानमा नपुगेको जस्तो टुथपेस्ट र टुथब्रस नपुग्ने एभाइलेबल नहुने ठाउँहरू निकै कम होला अहिले धेरै परिवर्तन भइसकेको छ तैपनि जुन तपाईँले भन्नुभयो त्यो सजीवनको डाट भनेर भन्नुभयो त्यो चाहिँ त्यसले दाँत ब्रस गर्न सकिन्छ नसकिने होइन तर त्यसलाई कसरी प्रयोग गर्ने भनेर मिलाएर अलिकति सफ्ट बनाएर टोकेर प्रयोग गर्यो भने त्यसलाई गर्न सकिन्छ तर त्यो अँगारले मार्ने चाहिँ त्यो चाहिँ पक्कै पनि वैज्ञानिक छैन त्यो वैज्ञानिक कारण छैन सजीवनको डाँठलाई टोकेर सफ्ट बनाएर प्रयोग गर्यो भने त्यसलाई प्रयोग गर्न सकिन्छ तर अहिलेको परिवेशमा म के फेरि पनि दोहोऱ्याउन चाहन्छु भने टुथपेस्ट र ब्रस चाहिँ ठुलो कुरो होइन त्यो चाहिँ प्रत्येक ठाउँमा पुग्न सक्छ जहाँसम्म लाग्छ सबैले प्रयोग गर्न सक्छ दाँत र मुखको दाँतको उपचारमा सबैको पहुँच नपुगे पनि टुथपेस्ट र ब्रसमा चाहिँ सबैको पहुँच अवश्य पनि पुग्छ होइन जस्तै गरेर मैले सोध्न लागेको छु तपाईँलाई पुगेको छ अहिले भनौँ न मान्छेहरू पनि एकदमै अवेरनेस भएको छ एकदमै अवेर जनचेतनाको जुन मिडियाको कारणले गर्दा पनि यो चेतनाको वृद्धि स्तर चाहिँ बढेको स्थिति छ नपुगेको ठाउँमा त आफ्नो ठाउँमा भयो होइन उहाँहरू सर्टेन टाइममा चाहिँ भनेको टाइममा नपुग्नु आफ्नो ठाउँमा छ तर कहिलेकाहीँ चाहिँ आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा फेरि बिहान र बेलुकाको छाक जो गर्न नसक्ने परिवार पनि हाम्रो समाजमा अझै पनि छ होइन उहाँहरूलाई लोकल लेभलमा अभाइलेबल भएका यी दाँत सफा गर्नको लागि के कुराहरू चाहिँ हुन्छ एउटा सजीवनलाई तपाईँले भने सहज चाहिँ अलिकति नरम बनाएर गर्न सकिन्छ अरू चिजहरू एकदमै भनौँ न ब्रसले गर्यो भने त एकदमै बेटर भयो ब्रस अभाइलेबल नभएको व्यक्तिहरूलाई र उहाँहरूले किन्न नसक्ने आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरूलाई के कुराहरू गर्न सक्छ विशेष गरी मैले थाहा पाएको पनि त्यही एउटा सजीवन नै हो हजुर हजुर र जहाँसम्म लाग्छ तपाईँले भनेको कुरालाई एकदमै मैले मनन गरेँ हजुर र नसक्ने कोही हुनुहुन्छ भने सजीवनले पनि प्रयोग गरेर भए पनि आफ्नो दाँतलाई स्वस्थ राख्नुहोस् सफा राख्नुहोस् तर अहिलेको अवस्थामा फेरि म दोहोऱ्याउन चाहेँ यो टुथपेस्ट र ब्रस नपाउने भन्ने छैन अलि कमै समस्या छ यसको चाहिँ समस्या त्यति ठुलो होइन तर तपाईँहरूले त्यसलाई प्रयोग गरेर आफ्नो दाँतलाई स्वस्थ राख्नुहोस् प्रत्येक छ छ महिनामा कम्तीमा दन्त चिकित्सकसँग दाँत देखाउनुहोस् र सुरुकै अवस्थामा उपचार गर्नुहोस् सुरुकै अवस्थामा उपचार गर्दा तपाईँलाई सबभन्दा पहिला त हामीले आर्थिक पक्षले हेर्दा निकै नै कम खर्च आर्थिक भार पर्छ र दोस्रो कुरो भनेको समय
जुन हामी दाँत दुखिसकेपछि हामी डेन्टिस्टका दाँतको डाक्टरकोमा उपचार गर्न जाँदा धेरै टाइम लिनुपर्ने हुन्छ. हजुर हजुर. एउटा त्यो भयो, अर्को पीडा जुन तपाईँले त्यो पीडा भोग्नुपर्ने हुन्छ त्यो पीडालाई त केहीसँग पनि तुलना गर्नै मिल्दैन. हजुर हजुर. त्यही कारणले गर्दा सुरुकै अवस्थामा सबभन्दा पहिला ब्रसिङ गरेर आफ्नो मुखलाई स्वस्थ राख्ने प्रयास गर्नुहोस् र प्रत्येक छ छ महिनामा दन्त चिकित्सकसँग परीक्षण गराएर परामर्श लिनुहोस् र उपचार गर्नुपर्ने भए सुरुकै अवस्थामा उपचार गरिदिनु भयो भने धेरै ठुलो समस्या हुनबाट बच्न सकिन्छ. अब यो त भयो तपाईँले अब दाँतलाई कसरी बचाउन सकिन्छ भन्ने पार्टको कुराहरूलाई हामीले विशेष गरेर फोकस गऱ्यौँ होइन डाक्टर साहब. अब किरा लागिसकेपछिको कुरा गरौँ न होइन. नेपालीहरू मैले भने फेरि पनि एकचोटि तपाईँलाई दोहोऱ्याउन चाहेँ, आर्थिक अवस्थाको कारणले गर्दा फेरि बिहान र बेलुकाको छाक जो गर्न नसक्ने परिवार पनि छ. दाँतको उपचार आफैमा पनि महँगो छ होइन. अब कतिपय समाजमा थोरै किरा लागेर पीडा उनीहरूलाई दिइरहेको स्थितिमा मैले यो दाँत त अब झिकेर फालिदिएपछि जरै फालिदिएपछि त समस्यै भएन, टेन्सनै लिनु पर्दैन, पटक पटक चाहिँ किन उपचार गराइरहनु पऱ्यो यो दाँतलाई भन्ने जस्ता कन्सेप्टका व्यक्तिहरू पनि हाम्रो समाजमा बग्रेल्ती भेट्न सकिन्छ होइन. अब तपाईँ एउटा दन्त चिकित्सकको नाताले थोरै किराले खाएको दाँतलाई कसरी बचाउन सकिन्छ र उहाँहरूलाई कसरी कन्भिन्स गराउनुहुन्छ? सर्वप्रथम त जुन तपाईँले भन्नुभयो त्यो समस्या हामी दन्त चिकित्सकहरूले भोगिरहेकै समस्या. हजुर हजुर. र मेरो दाँत दुखेपछि फालिदिनुहोस् भनेर आउनुहुन्छ, दुख्यो फालिदिनुहोस् भनेर कति आउनुहुन्छ. कति फेरि कन्सियस एकदमै बुझेर मेरो दाँतलाई उपचार गर्न मिल्छ भने सकेसम्म बचाइदिनुहोस् भनेर पनि आउनुहुन्छ. र त्यो फालिदिनुहोस् भन्ने आउनलाई पनि हामीले सकेसम्म उहाँलाई सबै कुराहरू बुझाएर सकेसम्म यो दाँतलाई बचाउनुपर्छ, आफ्नो दाँत भनेको आफ्नै हो. हजुर हजुर. यसलाई पछि तपाईँले फालिसकेपछि फेरि रिटर्न पाउनुहुन्न, त्यसमा आर्टिफिसियल चिजले रिप्लेस गर्न सकिन्छ. नेचुरल भनेको नेचुरल नै हो. हजुर. आर्टिफिसियलले रिप्लेस गरेको जस्तो नेचुरल चिज हुँदैन. सबभन्दा पहिला हामी त्यसलाई सेभ गर्न नै कन्भिन्स गर्छौँ. कतिपय अवस्थामा कस्तो हुन्छ भने भौगोलिक विकटताको कारणले गर्दा जस्तो एउटै दाँतको उपचार गर्न तिन चार पटक आउनुपर्ने हुन्छ, भौगोलिक विकटताको कारणले गर्दा कोही आउनै सक्दैन. हजुर हजुर. भने त्यति बेला हामीले अब हजुरको यस्तो यस्तो अप्सन थियो, हुँदा हुँदै पनि यो गर्नु पर्यो भनेर बाध्य भएर गर्नुपर्ने हुन्छ. र कहिलेकाहीँ चाहिँ आर्थिक विषमताको कुरा पनि आउँछ. र विशेष गरी दाँतको उपचार अब आफैमा केही हामीले सुने हामीलाई लाग्ने भन्दा थोरै खर्चिलो छ, तर हाम्रो देशमा र विशेष गरी यो एसियन कन्ट्रीहरूमा त यो सहज नै छ. तपाईँ युरोपियन अमेरिकन स्ट्यान्डर्डमा हेऱ्यो भने उनीहरूको त उपचार हामीले एफोर्ड गर्नै सक्दैनौँ. हजुर हजुर. र हाम्रो यो कन्टेस्टमा यो उपचार सहज नै हो. तै पनि यही यही हुँदा हुँदै पनि हाम्रो यो सराउन्डिङ इन्भाइरोमेन्ट जुन हामी जहाँ जुन कम्युनिटीमा छौँ त्यो कम्युनिटीलाई त्यही पनि एफोर्ड गर्न कहिलेकाहीँ गाह्रो भइरहेको हुन्छ. त्यसको लागि चाहिँ एउटा सरकारी तहबाट पनि जस्तो सरकारी हस्पिटलहरूमा इन्सुरेन्सको व्यवस्था सरकारी हस्पिटलहरूमा सुविधा बढाएर अलिकति जसको पहुँचमा उपचार पुग्या हुन उहाँहरूलाई चाहिँ निशुल्क रूपमा उपचार गराउने व्यवस्था गराउनु पनि जरुरी छ. तर यो मुख स्वास्थ्य भनेको कस्तो स्वास्थ्य क्षेत्र भयो भने यसलाई चाहिँ सरकारले पनि त्यति धेरै प्राथमिकतामा दिन सकिरहेको छैन होलान्. अब योभन्दा अरू समस्याहरूले पिरोलिरहेको कारणले गर्दा हजुर हजुर यो सरकारको पनि आफ्नै बाध्यता होला. तर सरकारले प्राथमिकता दिन नसकेको कारण पनि छ एउटा त्यो पनि एउटा प्रमुख कारण हो, प्रमुख पार्ट हो. जस्तै गरेर म तपाईँलाई सोध्न चाहेँ, तपाईँले विदेशको कुरा र युरोप र डेभलप कन्ट्रीको कुरा गरिरहँदा फेरि डेभलप कन्ट्रीहरूमा दाँत दुखाइलाई पनि ठुलो प्राथमिकताको साथमा लिन्छ र दाँत दुख्यो भने कर्मचारीलाई बिदा दिएर कुनै पनि कम्पनीमा होइन त्यस्तो दाँत दुखेको कर्मचारीहरू छ भने उनीहरूलाई बिदा दिन्छ र त्यो पीडा भनौँ न एउटा हिसाबले दाँतको पीडालाई चाहिँ ठुलो इस्युको रूपमा लिँदो रहेछ. विदेशीहरूले चाहिँ दाँतको समस्यालाई एकदमै ठुलो समस्या लिएर उनीहरूले त्यति ठुलो इस्यु बनाएको होला. दाँतको इस्यु त विशेष गरी दाँतको स्वास्थ्य त महत्त्वपूर्ण स्वास्थ्य नै हो. हजुर हजुर. तर हाम्रो जस्तो देशमा जुन तपाईँले अघि नै भनिसक्नु भयो आधारभूत आवश्यकता घाँस बाँस कपासको नै हामीले चाहिँ आधारभूत आवश्यकता पुरा गर्न सकिरहेको छैनौँ. हजुर. त्यस कारणले गर्दा पनि दाँतको स्वास्थ्यलाई दाँत र मुखको स्वास्थ्यलाई महत्त्व दिन नसकिएको होला. हाम्रो गरिबीको कारणले गर्दा यो समस्या पक्कै पनि त्यही हो. तपाईँ हामीले बुझेको कुरा जस्तो एउटा दाँतको सुरुमा त्यसपछि हाम्रो चेतनाको लेभल अर्को, एउटा गरिबीको लेभल एक नम्बरमा छ भने त्यही प्यारललमा चाहिँ मैले चेतनाको लेभल पनि भन्न चाहन्छु. जस्तो म बिरामी कोही आउनुभयो सुरुको अवस्थामा छ, सुरुको अवस्थामा छ, यसलाई भर्नुहोस् है तपाईँले यो दाँतलाई भर्नुहोस् है, भरेन भने पछि दुःख हुन्छ, यसले दुःख दिन्छ भने मैले भनेर पठाएँ सपोज. हजुर. होइन तर दुखेको छैन किन भन्नु पऱ्यो र ठिकै छ अहिले चलिरहेछ भनेर उहाँले चाहिँ त्यसलाई त्यति प्राथमिकता दिनुहुन्न. त्यो भनेको एउटा चेतनाको लेभल हो.
उहाँले चाहनुभयो भने त्यो दाँतलाई फिलिङ गर्न सक्नुहुन्छ तर जति बेरसम्म दुख्दैन नि उहाँ कुर्नुहुन्छ कुरिसकेपछि के हुन्छ त्यो दुखाइ त कति भयो भयो त्यो त जसलाई दुख्छ उहाँले फेस गर्नुहुन्छ भोग्नुहुन्छ उहाँलाई मात्रै थाहा हुन्छ त्यसपछि समयको कुरा आउने भयो अब त्यो दुखिसकेपछि त्यो दाँतलाई उपचार गर्नु पर्यो भने गर्न मिल्ने अवस्थामा आउनुभयो भने उपचार गर्नु पर्यो भने समय थुप्रै लाग्छ र खर्च पनि निकै नै लाग्छ जस्तो हामी सुरुको अवस्थामा गर्ने भन्दा त्यसको लगभग 10 गुणा बढी खर्च हुन्छ दुखिसकेपछि आउँदाखेरि भनेपछि तपाईँ आफै कल्पना गर्नुहोस् त्यो कहाँ पुर्यायो हामीले त्यो भनेको एउटा चेतनाको लेभल नै हो हामीले चाहिँ नेग्लिजेन्स गरेकै हो मुखको स्वास्थ्यलाई नदुखेसम्म केही भएको छैन यो डक्टर बोल्दै जान्छ ठिकै छ उपचार दुख्यो भने गराउँला नि त मलाई केही भएको छैन के अरे भन्ने खालको एउटा त्यो कन्सेप्ट तपाईँले अघिदेखि चेतनाको कुराहरूलाई बढी फोकस गरिरहनु भएको छ डक्टर साहब होइन अब तपाईँहरू जस्तो यस्तो बुझ्नुभएको यही क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएको व्यक्तिहरूले स्कुलिङ लेभलमा नै यो दाँतको स्वास्थ्य सम्बन्धी चाहिँ कोर्सहरू पढाउनुपर्छ यो राख्नुपर्छ कलेज लेभलमा राख्नुपर्छ भनेर तपाईँहरूले अझै पनि यसमा चाहिँ बढी फोकस गर्नुभएको स्थिति छैन किन यो कुरामा चाहिँ पछाडि पर्नु भएको तपाईँहरू भन्नुहोस् त यो अवश्य पनि हजुरले उठाएको कुरा एकदमै सान्दर्भिक छ स्कुल लेभलमा कलेज लेभलमा यी कुराहरू ओरल हेल्थ अवेरनेस कुराहरू बिस्तारै बिस्तारै अब राख्दै जाने कुराहरू पनि भएको छ भन्ने सुनिएको छ अब यो माथिल्लो लेभलबाट हुने कुराहरू भयो हामीले हाम्रो लेभलबाट जुन ठाउँबाट म जहाँ छु त्यहाँबाट मैले सकेसम्म हर समय प्रयास गर्ने हो त्यो चाहिँ गरिएकै छ हामीले जति हामीले जति मान्छेलाई भेट्छौँ जति बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ ब्रसिङ महत्त्वपूर्ण छ है भनेर चाहिँ फर्स्टमै तपाईँहरूले त्यो तपाईँ पश्चिमाञ्चल डेन्टल होम चलाइरहनु भएको छ यहाँबाट बिरामीहरूलाई सेवा दिइरहनु भएको छ अब आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई राज्यले सम्बोधन नगरेको स्थिति एकातिर छ भने तपाईँहरू जस्तो चिकित्सक कहाँ चाहिँ एउटा गरिब बिरामी आयो भने तपाईँले व्यक्तिगत रूपमा भन्नुपर्दा के गर्नुहुन्छ यो एकदमै सान्दर्भिक कुरा उठाउनु हजुर हजुर र हामीले व्यक्तिगत रूपमा जुन हामीले गर्न सक्ने जुन हामीले देख्दाखेरि पनि अब सामान्य हजुर लाग्ने रोगहरू पनि हुन्छन् तिनले पछि ठुलो रूप पनि लिन सक्छ त्यस्ता समस्याहरूलाई हामीले कसरी सम्बोधन गर्छौँ भने सबभन्दा पहिला हामीले मेटेरियल कस्ट त आउने नै भयो हजुर हजुर र मिनिमम मेटेरियल कस्ट लिएर भए पनि कसैले उपचार गर्न चाहन्छ भने हामी गरिरहेका पनि छौँ गर्न तयार पनि छौँ र डेन्टल सर्जनहरूले गरिरहनु भएको छ भनेपछि एउटा पैसा नभएको बिरामीहरू त्यो उपचारबाट वञ्चित हुनुपर्ने आवश्यक छैन तपाईँहरूकोमा आइहाल्यो भने छैन अवश्य पनि छैन तर त्यो वर्गहरू जो डक्टरको लेभलसम्म पनि नपुगेको स्थिति हुनसक्छ र घरैमा केही गर्न पायो भन्ने कुरा पनि हुनसक्छ नि डक्टर साहब अब किनकि समस्या चाहिँ तपाईँको बढ्दै गयो भने समस्या राख्दै गयो भने बढ्ने कुरा भयो अब त्यो समस्यालाई बढ्न नदिनको लागि टोटल्ली क्योर नहु भए पनि त्यसको चाहिँ नबढोस् भन्नको लागि चाहिँ हामीले घरैमा चाहिँ के गर्न सकिन्छ तपाईँलाई म पोइन्ट वाइज भन्नु सामान्य अरू बेला पनि हामीले अपनाउँदा राम्रो हुन्छ सबभन्दा पहिला त दिनको दुईचोटि ब्रस गर्ने पानी गरौँ सबभन्दा अर्को एउटा कुरा केही चिज खाएपछि हजुर हामी तुरुन्त कुल्ला गर्ने पानी गरौँ जुन टाँसिने खालका खानेकुराहरू र सकिन्छ भने जस्तो केही समस्या भयो कि जहाँमा थोरै अलिअलि केही समस्या देखियो भने नुन पानी मनतातो पानीमा नुन र बेसार पनि जसले एन्टिसेप्टिकको पनि काम गर्छ नुन बेसार राखेर हामी कुल्ला गर्न सकिन्छ र तेस्रो जस्तो माउथवासको कुरा गर्नुभयो त्यो औषधि नै भयो त्यो युजुअली अब डक्टरले नै प्रिस्क्राइब गर्ने औषधि हो तर सहज भएको कारणले गर्दा हामीले मेडिकल सपहरूबाट जहाँबाट पनि लिएर हामीले तुरन्त युज गर्न सकिने भयो तिनै कुराहरूलाई हामीले ख्याल गऱ्यौँ भने हामी दाँतको समस्याबाट धेरै हदसम्म बस्न सकिन्छ आदरणीय दर्शक आजको कार्यक्रममा यति नै मैले धेरै कुरा गर्ने मन थियो र कुरा गर्ने मन हुँदाहुँदै पनि समय अभावको कारणले समयको पाबन्दीले गर्दा फेरि सबै कुराहरूलाई उठाउन पाइएनौ र विशेष गरेर मलाई अझ यो कार्यक्रममा ओरल हेल्थसँग रिलेटेड चाहिँ विशेष गरेर बच्चाहरूले आफूलाई भएका समस्याहरू डक्टरलाई भन्न सक्दैनन् र आमा बाउको व्यस्तताको कारणले बच्चाहरूमा चाहिँ अझ विशेष गरेर धेरै दाँत र गिजासँग सम्बन्धित समस्याहरू पनि हामीले देखिरहेका छौँ र आज त्यो पाटोलाई हामीले उठाएनौँ नउठाउनुको कारण थोरै उठाउँदा फेरि हामीले क्लियर रूपमा तपाईँहरूलाई भन्न भ्याउँदैनौँ आजको यो कार्यक्रममा त्यो भएको हुनाले हामी आगामी श्रृङ्खलाहरूमा बाल मुख सम्बन्धी ती चेतनाहरूको समस्या कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुराहरूलाई फेरि पनि अर्को एपिसोडमा हामी कुराकानी गरौँला आजको कार्यक्रममा यति नै कार्यक्रम कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ
त्यसको लागि तपाईले इमेलको थ्रुबाट पनि हामीलाई कमेन्टहरु फिडब्याकहरु दिन सक्नुहुन्छ त्यसको लागि pokhara.television@gmail.com र त्यस्तै गरेर फोनमा प्रत्यक्ष रुपमा तपाईले आफ्नो कमेन्टहरु फिडब्याकहरु दिन चाहनुहुन्छ भने हाम्रो अफिसको नम्बर 0615285511 रहेको छ तपाईको टेलिभिजनको स्क्रिनमा तपाईले देखिरहनु भएको छ त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ आफ्नो व्यस्तताको समय को बावजूद पनि हाम्रो कार्यक्रममा आएर ओरल हेल्थ सँग रिलेटेड यी समस्याहरु र त्यसका समाधानहरु कसरी गर्न सकिन्छ भन्ने हाम्रो आदरणीय दर्शकहरुलाई भन्दिनु भयो त्यसको लागि सम्पूर्ण फ्यामिलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ सर सुरज जी धेरै धेरै धन्यवाद यहाँलाई र पोखरा टेलिभिजनलाई र मेरो कुराहरु सुनिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरुलाई र यो मुख स्वास्थ्य क्षेत्र अलिकति सबैले नेग्लिजेन्स गरेको क्षेत्र हुँदा हुँदै पनि तपाईले यो कुरा उठाइदिनु भयो यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सुरज जी र पोखरा टेलिभिजनलाई हस्त धन्यवाद कार्यक्रम हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकहरुलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट सम्पूर्ण युनिट सहित कार्यक्रम प्रस्तुता म सुरज पनि बिदा हुन चाहन्छु हवस् त नमस्ते